नमस्कार, कोस होम कुकिङमा सबैलाई स्वागत छ है। धन्यवाद यतिन्जेलसम्म यो भिडियो हेरिदिनु भयो। आउँदा भिडियोहरू अझ राम्रो होस् भन्नका लागि र हामीलाई थप हौसला प्रदान गर्न तपाईहरुको सल्लाह सुझाव राम्रो नराम्रो के लाग्छ उल्लेख गरिदिनु होला। त्यसका साथै कुनै पनि भिडियो नछुटोस् भन्नका लागि युट्युबमा गई यस च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नभुल्नु होला है।